Pamer. Si Sandipa Pojo juga upah ke pamer kata tiga asal dari bangun. Aku sahaja jodoh bisa sampai pada Kami masih cerita tentang apa yang harus kita lakukan. Mau yang orang lain juga ada cerita. Di orang cerita macam itu, bahasan suncung, pura suncung, kami kan mandat diri bahasan lebih mahu tu dekat dekat. Selamat pagi, bahasan यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीले यसै कोलपुर नगरपालिकाका उपमेयर श्री सङ्गीता पौडेलज्यूलाई उपभोक्तृ प्रमुख अतिथिको आसन ग्रहण गर्ने हामी व्यक्तिको रूपमा कोलपुर नगरपालिका वडा नम्बर 12 अध्यक्ष श्री वीरेन्द्र कुमार साहजीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हामी धेरै धन्यवाद गर्दछौँ। यस्तै गरी विशिष्ट अतिथिको रूपमा अध्यक्षज्यूहरूलाई पनि हामीले नियुक्त दिएका छौँ र उहाँहरूको नाममा क्रमशः अतिथिको रूपमा यहाँ के अरे उच्चारण गर्दछु र उहाँहरूलाई चाहिँ अतिथिको रूपमा स्वागत गर्न चाहन्छौँ। पुरा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि जितेन्द्र यादव प्राणमा विकास प्रभावलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अनि नमबहादुरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि, नमबहादुर खत्रीजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी सगरमाथ ज्ञानपुञ्जका अध्यक्ष अर्जुन पौडेल सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। रजिनाका अध्यक्ष रामसिंह चौधरीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्राविधिक प्रणालीको प्रधानाध्यापक दामोदर उपाध्याय सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै सुरेश लामिछानेजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। ज्ञानज्योति माली भटियाका प्रधानाध्यापक गोविन्द ढकाल सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू सदस्यज्यूहरू गर्नुको लागि अनुरोध गर्छु। साथै नेरामावि खडुवाका अध्यक्ष बहादुरजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी गाई उहाँलाई पनि आउनुभएको भए आसन ग्रहणको लागि अनुरोध गर्दछु। आजको यस कार्यक्रमको विशिष्ट अतिथि सरी प्रमुख अतिथि उपमेयर सङ्गीता पौडेलज्यूलाई धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज ज्ञानज्योतिमा शैक्षिक परामर्श गोष्ठीमा सभाध्यक्षको आसन ग्रहण गरेर यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी वडा चाहिँ विद्यालय विभिन्न विद्यालयका प्रवचन, त्यसै गरी विभिन्न विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत उपस्थित सम्पूर्णमा कोलपुर नगरपालिकाको र मेरो व्यक्तिगत तर्फबाट नमस्ते गर्न र निकै महत्त्वपूर्ण विषयमा आज हामीले छलफल गरियो। तपाईँ पनि यो आउन आवश्यकता थियो, तर कुरा गर्दै जाँदा मलाई के महसुस भयो भने हामीले विद्यालयका प्रसँग र विवेकका अध्यक्षज्यूहरूसँग पनि पटक पटक मेयरसाथ लगायतको बैठकमा र शिक्षा समितिको बैठकमा म त्यो बसाइमा बस्ने गरेको छु र त्यो बसाइमा बस्दाखेरि आज जति पनि कुरा आए खास यस्ता खालका कुरा आजको दिनसम्म मेरो यो एक वर्षको अनुभवमा तपाईँहरूले जसरी आज कुरा राख्नुभयो, वास्तविक तपाईँहरूको समस्या के हो त त्यो ती समस्याहरू तपाईँहरूले अझ मेयर साथ हुँदाखेरि शिक्षा समितिका सबै साथीहरू हुँदा राखिदिनु भयो भने बल्ल हामीले पनि नगरपालिकाबाट शिक्षा समितिले पनि के कमी कमजोरी गरिरहेको छ त
अथवा हामी मेयर उपमेयरले हामी जनप्रतिनिधिहरूले के गर्नुपर्नेछ त्यो कुरा अझ बढी महसुस हुन्छ जस्तो लाग्छ मलाई. आज जसरी आयो मैले मेरो नगरपालिकामा विभिन्न कर्मचारीहरूलाई पनि भन्ने गरेको छु, हामी पनि एउटा सीमित फिल्डबाट आएको, सबै कुरामा हामीलाई पनि ज्ञान हुँदैन, त्यस कारणले हामीले कहीँ कतै गलत गरिरहेका छौँ भने पनि तपाईँहरूले यो चाहिँ यसरी गर्दा हुन्छ है भनेर भन्नुपर्छ भन्छु मैले. आज पनि त्यस्तै खालको कुरा आयो. तर मैले के भन्न चाहन्छु भने जहाँ पनि हामी हरेक क्षेत्रमा जान्छौँ, भाषण सुन्छौँ, कुरा सुन्छौँ, हामी कामभन्दा धेरै भाषणलाई बढी महत्त्व दिएको देख्छौँ. र हामीले कसैले पनि मैले गलत गरिरहेको छु, मेरो काम मैले एकदमै राम्रोसँग ड्युटी पुरा गरिरहेको छु, सबैले त्यही मात्रै भन्नुहुन्छ. तर आखिर कमजोरी कहाँनिर हो त? हामी जनप्रतिनिधिहरूले हामीले शिक्षा क्षेत्रमा सबैभन्दा बढी बजेट विनियोजन गरेका छौँ, सक्दो गरिरहेका छौँ, शैक्षिक हक बनाउनुपर्छ भनेर लागिरहेका छौँ. त्यसै गरी विद्यालयका प्रहरूले हामीले उत्कृष्ट शिक्षा, गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छौँ भन्नुभएको छ. विवेचकका अध्यक्षज्यूहरूले हामीले चाहिँ कहीँ कतै पनि हामीले कमजोरी गरेका छैनौँ, कमजोरी गरेका छ भने त त्यही नगरपालिकाले गरेको छ, शिक्षकले गरेको छ भन्नुभएको छ. त्यस कारणले सबैले आत्मामा छातीमा हात राखेर यो कुरा सबैले मनन गर्न जरुरी छ. आखिर कमजोरी कोबाट भएको छ त? सच्चीमा कोलाई जरुरी छ? हामीलाई एउटा शिक्षक नियुक्ति गर्नु पऱ्यो भने विवेचकको छोरालाई नियुक्ति गर्नुपर्छ, बुहारीलाई नियुक्ति गर्नुपर्छ. प्रहको छोरा हो कि मेयरको छोरा हो कि उपमेयरको भाइ बुहारी पर्छ कि दिदी भिनाजु पर्छ, नियुक्ति गर्नुपर्छ. कम्तीमा शिक्षा क्षेत्रमा त हामी राजनीति नगरौँ न, म यो अनुरोध गर्न चाहन्छु. मैले शिक्षाको बैठकमा पनि भनेको थिएँ, हामी बस्दै गर्दा अहिले सर हामी चाहिँ कम्तीमा स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा त राजनीति नगरौँ न, राजनीति गर्नु पनि त हाम्रो फिल्ड हो नानी. जब हामीलाई हामीसँग जोडिएर स्वार्थको कुरा आउँछ त्यति बेला हामीले त्यो हेर्दैनौँ. अहिले हामी जति चर्का चर्का आवाजहरू हामी बोल्छौँ, जब बोल्ने फोरम पायौँ भने कोही पनि हामी पछि पर्दैनौँ. तर पनि जब त्यो व्यवहारमा आफूले लागू गर्ने कुरामा हामी सधैँ हामी पछाडि परेर रहेका हुन्छौँ. त्यस कारणले पनि शिक्षा क्षेत्र यदि हामी नसोचिने हो भने म सोचिनुपर्छ, तपाईँ सोचिनुपर्छ, प्रत्येक व्यक्ति सोचिनुपर्छ. र जसले शिक्षा क्षेत्रमा हामी केही गर्छौँ भनेर दायित्व र जिम्मेवारी लिएका छौँ, प्रत्येक व्यक्ति सोच्यो भने मात्रै शिक्षा क्षेत्रमा सुधार आउन सक्छ. नत्र भने खालि भाषणमा मात्रै सीमित रहने यो कुरा हामीले एक वर्षको काममा अनुभव गर्दै गर्दा पनि महसुस गरेका छौँ. विद्यालयका प्रहरले ठुल्ठुला कुरा गर्नुहुन्छ, ठुल्ठुला भाषण गर्नुहुन्छ, तर उहाँहरूकै विद्यालयको नतिजा निल आउँछ भने त्यस्तो जिम्मेवारी कसले लिने? कम्तीमा एउटा विद्यार्थी त पास हुनुपर्छ नि, त्यसको नैतिक जिम्मेवारी कसले लिने? त्यसको नैतिक जिम्मेवारी पनि मेयरले नै लिने हो, उपमेयरले नै लिने हो, जनप्रतिनिधिहरूले नै लिने हो, विवेचकको अध्यक्षले नै लिने हो. त्यस कारणले आफू पनि म कतिको मेरो ड्युटीप्रति म जिम्मेवारी छु हो. आवश्यकताहरू धेरै छन्, पक्कै पनि बोलपुर नगरपालिकामा सीमित स्रोत साधन छ, त्यस कारणले हामीले सबै आवश्यकताहरू एकैचोटि पूर्ति गर्न सकेका छैनौँ. यो कुरा हामीले पनि महसुस गरेका छौँ. सामान्य कुराहरू, शौचालयका कुराहरू, संशुद्ध पिउने पानीका कुराहरू पनि हामीले पुरा गर्न सकिरहेका छैनौँ. त्यही कारणले हामीलाई पनि चुकि यो वर्ष हाम्रो नयाँ कार्यकाल थियो, पहिलो वर्ष थियो, अनुभव सिकाएको क्रम पनि थियो, र यो सिकाएको क्रममा चाहिँ हामीले धेरै कुराहरू हामीले महसुस गरेका छौँ. त्यसै अनुरूप हामीले यो वर्ष कम्तीमा ल विद्यालयलाई हामीले शैक्षिक हक बनाउने भनिरहेका छौँ. कम्तीमा शैक्षिक हक बनाउनको लागि गुणस्तरीय शिक्षा सँगसँगै भौतिक पूर्वाधारले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ. त्यस कारणले कम्तीमा विद्यालयमा गएर एउटा बाबु नानीले एउटा त्यो विद्यार्थीले शुद्ध पिउने पानी त पिउनु पऱ्यो नि, पिउन पाउनु पऱ्यो, उसको त्यो अधिकार पनि त होला नि. यस्तो गर्मीको बेला चाहिँ टिनको छाना पनि पढ्न बाध्य छन् हाम्रा बाबु नानीहरू. त्यस कारणले हामीले गत वर्षको नीति कार्यक्रममा पनि हामीले कम्तीमा बोलपुर नगरपालिकामा शुद्ध पिउने पानी र टिनका छाना मुक्त गराउनुपर्छ भन्ने अभियानमा गरिरहेका छौँ. त्यो कुरालाई हजुरहरूले पनि महसुस गर्न, मनन गर्न जरुरी छ. म यो कुरा भन्न चाहन्छु र हामीले जहिले पनि जुन विद्यालयमा, संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा प्रतिस्पर्धा हुँदै गर्दाखेरि संस्थागत विद्यालयले चाहिँ चिल चोराएर नै उत्कृष्ट नतिजा आउने भन्ने खालका पनि कुरा गरेका छन्. यो केही हदसम्म चाहिँ यो सही पनि हुनसक्छ, तर सबै विद्यालयमा त्यो हुन्न भन्ने लाग्छ मलाई. जस्तो सगरमाथा ज्ञान कुन्द्र यही वर्षमा हुन त यो अनौपचारिक खालको कुरा गर्न चाहन्छु. सोसल मिडियामा पनि कहिले गरिरहनु भएको छ, कतिको यो कुरा बोल्दा जायज हुन्छ हुँदैन. मेरो छोरी, उपमेयरको छोरीले ज्ञान कुन्द्र सगरमाथाबाट जुन एसी दिइरहेको थियो उसले चाहिँ उसले भन्दै थियो, मामु हजुर हुँदै गर्दा पनि अलिअलि भए पनि सिकाइदिन त्यहाँ भन्छौँ न सरहरूलाई भनेर कुरा गरिरहेको थियो मसँग. तर पनि उसले एउटा पनि छिट नचोरेर एसीमा 3.7 जिपिए लिएर आएको छ. त्यो सर पनि यहीँ हुनुहुन्छ, उहाँले पनि भन्न सक्छ. कारणले आफू सचिन जरुरी छ. सबैभन्दा पहिला म सम्पूर्णलाई यो कुरा राख्न चाहन्छु र जुन शैक्षिक सुधार गर्ने कुराहरू आज धेरै कुराहरू आए, तपाईँ पनि बोलपुर नगरपालिकाले आगामी दिनमा चाहिँ हामीले सुधार गर्नुपर्ने कुराहरू तपाईँहरूले भनेका आधारमा र हामीले महसुस गरेका आधारमा के आवश्यक
आवश्यकता छ त ती आवश्यकतालाई प्राथमिकतामा राखेर हामी सुधार गर्नेछौँ म यो प्रतिबद्धता र विश्वास पनि दिलाउन चाहन्छु र जुन स्वयंसेवक टिचरको कुरा आएको छ तपाईँ पनि हामीले मैले अघि नै भनिसकेको छु यो वर्ष हाम्रो सिकाइको वर्ष पनि भएर हामीले सेनिटरी प्याड पनि ठेक्का प्रक्रियामा गर्दा गर्दा समयमा वितरण गर्न नसकेर पछिल्लो समयमा वितरण गरेका थियौँ त्यस कारणले गत वर्ष हामीसँग ढिलो काम भएर अथवा ठेक्का प्रक्रियामा जाने कुराहरू ढिलो भएर हामीले जति कामहरू सम्पन्न गर्न सकेनौँ त्यो वर्ष हामीले यो वर्ष चाहिँ त्यो कुराहरू महसुस गरेका छौँ र आगामी दिनमा चाहिँ फोलपुर नगरपालिकाबाट त्यस्ता खालका त्रुटि हुने छैन म यो विश्वास पनि दिलाउन चाहन्छु अघि अर्जुन सरले चाहिँ जुन प्राविधिकले हामी कहाँ प्राविधिकले चाहिँ यसरी कमिसन चाहियो भन्ने खालको कुरा गर्नुभएको छ कुनै पनि सार्वजनिक सुनवाई लगायत विभिन्न कुराहरूमा चाहिँ कार्यक्रमहरूमा पनि त्यस्ता खालका कुराहरू आएका थिए यदि हामीलाई प्रमाण छ भनेर भन्न सक्नुहुन्छ भने त्यस्ता कर्मचारीले हामी कारवाही गर्नेछौँ किनभने हामीले गुणस्तरमा कहीँ कतै पनि सम्झौता गर्दैनौँ विशेष गरी योजना अनुगमनदेखि लिएर बजार अनुगमनदेखि लगेर यो विभिन्न कुराहरू उपमेयरसँग जोडिने भएको कारणले गर्दाखेरि आर्थिक रूपमा म स्वयं नै आफू एकदमै पारदर्शी भएको कारणले मेरो कारणले कहीँ कतै पनि कमजोरी भएको छैन यदि तपाईँहरूलाई त्यस्तो कतै लाग्छ भने पनि तपाईँहरू मसँगै आएर प्रत्यक्ष आएर म्याम यस्तो ठाउँमा चाहिँ यसरी कमी कमजोरी भइरहेको छ तपाईँको कारणले हो अथवा प्राविधिकको कारणले त्यो मसँग आएर प्रश्न राख्नुहोला तर पनि कोलपुर नगरपालिकाबाट प्रदान गर्ने सेवा सुविधा लगायत जति पनि जिम्मेवारी हामीसँग जोडिएका छन् विशेष गरी उपप्रमुखसँग जोडिएका छन् त्यहाँनिर हामी कहीँ पनि सुक्ने छैनौँ म यो प्रतिबद्धता र विश्वास पनि दिलाउन चाहन्छु र समग्र कोलपुर नगरपालिकाको विकासको लागि मैले मात्रै चाहेर एउटा बिहेले मात्रै चाहेर जनप्रतिनिधिले मात्रै चाहेर पक्कै पनि विकास हुन सक्दैन कोलपुर नगरपालिका समृद्ध हुन सक्दैन त्यसका लागि हामी कोलपुरका प्रत्येक नागरिकले कोलपुर बनाउने हामी सबैको दायित्व र जिम्मेवारी हो भनेर अगाडि बढ्न सक्यौँ भने मात्रै हाम्रा चाहिँ कोलपुरका विभिन्न जुन गतिविधिहरू छन् जुन समृद्धिका कुराहरू छन् ती चाहिँ बन्न मात्रै सम्भव हुन सक्छन् भन्ने कुरा राख्दै पक्कै पनि अझै धेरै गुनासोहरू थियो होला अब अर्को कार्यक्रम जुडेको कारणले मेरो साथ पनि नभएको कारणले गर्दा चाहिँ अलिकति समय व्यस्तताका कारणले तपाईँहरूसँग छिटो बिदा हुनु पऱ्यो म यसका लागि सेवा पनि गर्न चाहन्छु र आगामी दिनमा चाहिँ सदैव जनप्रतिनिधिको हैसियतले एउटा स्थानीयवासीको हैसियतले तपाईँको हरेक सुख दुःखमा शैक्षिक क्षेत्र मात्रै नभएर स्थानीयवासीको नाताले तपाईँको प्रत्येक सुख दुःखमा म तपाईँसँगै रहने प्रतिबद्धता र विश्वास दिलाउँदै मेरो भनाइ यहाँ गर्दछु स्थानीय